भ्यू पलमा तपाईँलाई स्वागत छ। के तपाईँलाई थाहा छ टोपीको इतिहास? यो केवल कपडाको टुक्रा होइन, यो सांस्कृतिक धरोहर हो। यो नेपाली पहिचान हो। टोपी जसले राजाहरूको शिर सजाएको थियो, जसले हाम्रा बाबुबाजेले गर्वका साथ लगाएका थिए। आज हामी त्यसै टोपीको इतिहास खोज्दैछौँ, जुन कहिले ढाकाको टोपी बन्यो, कहिले पाँचपट्टा टोपी, कहिले लोसे टोपी। आउनुहोस् हामी नेपाली टोपीको गर्विलो यात्रा सुरु गरौँ। टोपीको सुरुको इतिहास। टोपीको चलन नेपालमा शासकीय समयमा सुरु भएको मानिन्छ। विशेष गर्दा राणाकाल र शाहकालमा टोपीले विशेष स्थान लिएको पाइन्छ। ढाकाको टोपी पहिलो पटक प्रख्यात भएपछि यसको प्रयोग दरबारदेखि आम जनतामा फैलिएको हो। यस्ता टोपीहरू धागोबाट बनेर विविध रङ र डिजाइनमा बनाइन्थ्यो। विशेष कुरा के छ भने राजा महेन्द्रको पालामा राष्ट्रिय पोसाक अभियान सुरु भयो र त्यसले टोपीलाई नेपाली पहिचानकै एक भाग बनाइदियो। ढाकाको टोपी। ढाकाको टोपी। ढाकाको टोपीको नाम नै ढाका कपडाबाट आएको हो, जुन पहिले पूर्वी नेपालको तेह्रथुम र धनकुटातिर बनाइन्थ्यो। यी टोपीहरू हातले बुनेको कपडाबाट बनाइन्थे। रङहरू गाढा र डिजाइनहरू ज्यामितीय हुन थाले। ढाकाको टोपी खास गरी हिन्दू धर्म परम्परा र राष्ट्रियतासँग जोडिएको पाइन्छ। राष्ट्रिय दिवस, टीका लगाउने दिन, विवाह जस्ता कार्यक्रमहरूमा ढाकाको टोपी अनिवार्य जस्तै मानिन्छ। पाँचपट्टा टोपी। यस टोपीमा 5वटा सिलाइ गरिएका बट्टाहरू हुन्छन्। यो टोपी गोर्खाली सैनिक र पहाडी पुरुषहरूले लगाउँथे। यो टोपी सादा कालो कपडाबाट बनाइन्थ्यो। खास गरी शाही समारोह, सैनिक परेड वा लोक संस्कृतिमा यो देख्न सकिन्छ। आज पनि यो टोपी राजनीतिक नेताहरू, प्रहरी र सैनिक कार्यक्रममा प्रयोग हुन्छ। लोसे टोपी। टोपी तामाङ, शेर्पा, गुरुङ जातिका समुदायले लगाउने विशेष टोपी हो। यो जातीय संस्कृतिसँग गहिरो रूपमा जोडिएको छ। यो टोपी रङयुक्त, थोरै हलदार र चिटिक्क सजिएको हुन्छ। विशेष पर्व लोछारमा लगाइन्छ। टोपीको सांस्कृतिक महत्त्व। टोपी केवल एक फेसन होइन, यो हाम्रो पहिचान, गर्व र सम्मान हो। संविधान बनाउँदा नेताहरूले टोपी लगाएर राष्ट्रियता प्रदर्शन गरे। लोकगीत र नाचहरू टोपी अनिवार्य छ। पर्यटकहरूले पनि ढाकाको टोपी किनेर नेपाली संस्कृति सम्झन्छन्। आजको पुस्ता र टोपी। आजका युवाहरूले टोपीलाई पुरानो सोच भन्दै व्यवस्था गरिरहेका छन्, तर धेरैले फेरि टोपीको फेसन र पहिचानलाई नयाँ तरिकाले पुनर्जीवित गरिरहेका छन्। टिकटकमा टोपी च्यालेन्ज बनिरहेका छन्। धेरैले नेपाली पिरियड भनेर टोपीको प्रयोग बढाइरहेका छन्। टोपी केवल शिर सजाउने वस्तु होइन, यो हाम्रो अस्तित्व हो, हाम्रो संस्कृति हो, हाम्रो अभियान हो। हामी टोपी लगाउँछौँ किनभने हामी नेपाली हौँ। टोपी हाम्रो टाउकोमा मात्र होइन, हाम्रो मुटुमा पनि हस्त।